लाखौं हिन्दूहरू पापपूर्ण अन्धकारमा हराउन नपरोस् भनेर प्रेमिलो परमेश्वरले कृपापूर्वक हिन्दू धर्मशास्त्रहरूमा आफूलाई प्रकट गर्नुभएको छ। हिन्दू धर्मशास्त्रहरूमा येशूक्रिस्टको नाम र उहाँको मृत्युको साक्षी देख्न पाउनु धेरै अचम्मको कुरा हो। हिन्दू धर्मशास्त्रको पुस्तकहरूबाट निम्न शास्त्रीय सन्दर्भहरू बटुल्न सकिन्छ। यी हिन्दू धर्मशास्त्रीय खण्डहरूले स्पष्ट रूपमा देखाउँछन् कि ख्रीष्ट कन्याको कोखमा जन्मनु भएको थियो, पवित्र र निर्दोष हुनुहुन्छ। उहाँले दुःख भोग्नुभयो र मर्नुभयो र आफ्नो पवित्र रगत बगाएर पापीहरूलाई छुटकारा दिनुभयो। परमेश्वर सबै मानव जातिका पिता हुनुहुन्छ। कतिपय मानिसहरूले उहाँलाई आफ्नै पिता भनेर नचिनेको हुन सक्छन्। परमेश्वर सृष्टिकर्ता भएकाले सबैका पिता हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ भनेर बाइबलले स्पष्ट रूपमा प्रस्तुत गर्दछ। उहाँले अनन्त प्रेमको साथ प्रेम गर्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। प्रेमिलो परमेश्वरले कोही पनि नाश भएको चाहनुहुन्न। त्यसैले उहाँले आफूलाई येशू ख्रीष्ट भनिने परमेश्वरको रूपमा समेत विभिन्न तरिकामा प्रकट गर्नुभयो, किनकि परमेश्वरले कोही पनि हराएको चाहनुहुन्न। उहाँले यस संसारमा जन्मेको हरेक मानिसलाई चम्काउन चाहनुहुन्छ। त्यसैले उल्लेख गरिएको सबै हिन्दू धर्मग्रन्थहरू संस्कृत भाषामा लेखिएका छन् र उहाँ उद्धृत गरिएका वेदहरू 2000 र 1500 ईसा पूर्वका बीचमा लेखिएका छन्। उपनिषदहरू 10औं शताब्दी र ईसा पूर्व 2रो शताब्दीको बीचमा लेखिएका हुन्। निम्न उदाहरणहरू येशू ख्रीष्टको बारेमा स्पष्ट रूपमा बताइएको छ। दोस्रो उदाहरणमा येशूको नाम पनि उल्लेख गरिएको छ। आकाश, जल र पृथ्वी सृष्टि गरेपछि सर्वशक्तिमान प्रभुको परम आत्माले सोचे, मैले संसार सृष्टि गरेँ, अब यी संसारमा पठाएर बचाउनको लागि मैले एक मुक्तिदाता निर्माण गर्नुपर्दछ, सृष्टि गर्नुपर्दछ। यसरी सोचेर उहाँले आफैबाट एउटा मानिसलाई जन्म दिनुभयो। ऐतरेय उपनिषद पुराणहरूले कथाको रूपमा वैदिक सत्यको व्याख्या गरेका छन्। भविष्य पुराण 1:18 पवित्र पुस्तकहरूको सेटमा पर्ने 9औं पुस्तक हो। यसको तेस्रो खण्डको नाम भरतखण्ड र दोस्रो खण्ड प्रतिसर्ग हो। यस अध्यायमा 34 पदहरू छन् जसले स्पष्ट रूपमा येशू ख्रीष्ट र उहाँको स्थानान्तरणको बारेमा बताउँदछ। येशू मूर्ति प्राप्त नित्य शुद्ध शिवकारी यश मसीह इतिच्छ मम नाम प्रतिष्ठम अनन्त पवित्र दयालु र मुक्तिदाता ईश्वरको प्रकटीकरण जो हाम्रो हृदयमा वास गर्छ त्यो प्रकट हुन्छ। उहाँको नाम ईसा मसीह येशू ख्रीष्ट हो। यस मुक्तिदाता र ईश्वर अवतारको बारेमा बोल्दै ऋषिहरूले उहाँलाई पुरुष, शुभम, निर्दोष र पवित्र व्यक्ति, बलवान राजाको गौराङ्ग, श्वेता वस्त्रकाम, सेतो लुगा लगाएको पवित्र व्यक्तिमा सार्वभौम राजा, येशू पुत्र, भगवानका पुत्र, कुमारी गर्भ सम्भवम एक भनेर सम्बोधन गर्दछन्, जो कन्याबाट जन्मेको हो, र सत्य विरत परानम एक जो सत्यको मार्गको पालन पोषण हो। ऋग्वेद पहिलो शास्त्रले पनि ख्रीष्टलाई उहाँको नाम उल्लेख नगरी प्रस्तुत गर्दछ, तर उहाँलाई परमेश्वरको वचनको रूपमा उल्लेख गर्दछ। यो मानिस जो भयो, जो छ र हुनुपर्ने सबै हो। उहाँले अनन्त जीवनलाई नियन्त्रण गर्नुहुन्छ र यो मानव जातिको उद्धारको लागि हो। उसले आफ्नो अमर क्षेत्र पार गर्छ र नश्वर क्षेत्रमा ओर्लन्छ। उहाँ हरेकलाई कर्मको फल दिन आउनुहुन्छ। वैदिक शास्त्रको आदरणीय शब्दहरूले पुष्टि गर्दछ, शब्द अविनाशी ईश्वर हो। बृहदारण्यक उपनिषद पापी मानव जातिको रक्षा र उद्धार गर्ने सम्पूर्ण सृष्टिको कारण र शासक हुने सर्वोच्च नेता स्वयं पवित्र र पापरहित शरीरमा बेरिएको पृथ्वीमा प्रकट हुनुभयो।
क्रुसमा टाँगिँदा ख्रिस्ट दुःख र मृत्युको सन्दर्भमा अथाह शारीरिक र मानसिक पीडा भयो। हिन्दू शास्त्रहरूले उनको शारीरिक पीडालाई हाइलाइट गर्दछ। यी कथनहरू मध्ये केहीले ख्रिस्टलाई सङ्केत गरेको देखिन्छ, किनभने त्यहाँ कुनै हिन्दू देवता वा देवी थिएनन् जसले पापीहरूको तर्फबाट यस्तो पीडा भोग्नु भएको थियो। उसको शिरमा काँडाको मुकुट राखिएको थियो। बलिदानीलाई काँडाको बोटले बनेको मुकुट लगाइनु पर्छ। ऋग्वेद 10। उहाँको पोसाक उहाँलाई अर्पण गर्नेहरू बीच बाँडियो। मृत्युपछि उहाँको वस्त्र इन्कार गर्नेहरू प्रस्तावकहरू बीच बाँडिनुपर्छ। इथरिया ब्राह्मण। काठको क्रुसमा बाँधिएको व्यक्ति, उनको हात र खुट्टाहरू रगत बगाउने योप्पा काठको खम्पामा बाँध्नु पर्दछ। बृहदारण्यक उपनिषद। जब पीडित क्रुसमा आफ्नै सबैभन्दा ठुलो पीडामा थिए, उसलाई एक हर्बल पेय दिइएको थियो जसको मादक प्रभाव थियो। मृत्युभन्दा पहिले उसले सोमरस पिउनुपर्छ, एक मादक जडीबुटीको रस। यजुर्वेद 31। पीडकलाई काठको क्रुसमा झुन्डाइएर पनि उसको कुनै पनि हड्डी भाँचिएको छैन। इथरिया ब्राह्मण 2:6। हिन्दू धर्मशास्त्रहरूले येशू ख्रिस्टको रगतको प्रभावकारितालाई सङ्केत गर्दछ, जसले पापबाट शुद्ध पार्छ। आँखा, मुख, कान र मनले गरेको पापबाट मुक्ति पाउन रगत बगाउनु आवश्यक छ। रगत नबगाई पापको लागि क्षमा छैन। त्यो पवित्रको रगत हुनुपर्छ। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ। जब हामी नाश भइरहेका थियौँ, उहाँ हाम्रो लागि आफ्नो शरीर पनि अर्पण गरेर हामीलाई बचाउन आउनुभयो। महाब्राह्मण 4:15। परमेश्वर मानिसहरूको शासक हुनुहुन्छ। उहाँले आफ्नो शरीर बलिदानको रूपमा अर्पण गर्नुहुनेछ, उहाँको मानिसहरूको लागि, तिनीहरूका पापहरूको क्षमाको लागि। सामवेद भाग 2, थान्डिया महाब्राह्मण। यी कथनहरूले ख्रिस्टको पीडा र मृत्युलाई स्पष्ट रूपमा वर्णन गर्दछन्। यी हिन्दू धर्मशास्त्रीय सन्दर्भहरूले अर्थोडक्स हिन्दूहरूलाई येशूको बारेमा प्रस्तुत गर्न ठूलो मद्दत गर्नेछ। दोस्रो चरणको रूपमा येशूलाई साँचो स्थानान्तरित मानिसको पुत्र र ईश्वरको रूपमा प्रस्तुत गर्न सकिन्छ। हिन्दू धर्मशास्त्र आफै प्रयोग गरेर उनीहरूको सबै अपेक्षाहरू पूरा गर्न सकिन्छ। यी छरिएका तर ख्रिस्टको स्पष्ट सन्दर्भहरूले सत्यको खोजी गर्ने केही हिन्दूहरूलाई बाइबल र ख्रिस्टतर्फ डोर्यायो। त्यस्ता मानिसहरूले खुल्लमखुल्ला बप्तिस्मा लिएर र ख्रिस्टको लागि अद्भुत साक्षी दिएर इसाई धर्म ग्रहण गरेका छन्। भविष्य पुराण 18 पुराणहरूमध्ये एक हो। भविष्य भनेको भविष्य हो। यसले ख्रिस्टको कन्याकुमारीबाट जन्म र उहाँको नामको बारेमा जानकारी सहित भविष्यका धेरै घटनाहरू समावेश गर्दछ। यो एक मात्र धर्मशास्त्रको पुस्तक हो जसमा येशूको नाम उल्लेख भएको छ। यति धेरै बाइबलका अंशहरू एक भविष्यवाणीको रूपमा हिन्दू शास्त्रहरूमा पाइन्छ, तर किन यो धर्म ख्रिस्टको पुनरुत्थानको बारे चुप छ त? यसको उत्तर एकदम सजिलो छ। कुनै पनि ख्रिस्टको सम्पूर्ण घटनाक्रमहरू एउटा पुस्तकमा पाइँदैन सिवाय बाइबल। बाइबल नै त्यो पुस्तक हो जसले ख्रिस्टको बारेमा सबैभन्दा बढी वकालत गर्दछ भने कुरान, त्रिपिटक, वेद र अरू संसारका पुस्तकहरूले केही उहाँको जीवनको पाटोको बारेमा मात्र बताउँछ। यो अनौठो होइन कि संसारका धेरै शास्त्रहरू छन् जसले ख्रिस्टको बारेमा सिकाउँछन्। कुनैले उहाँको जन्म, कुनैले उहाँको मृत्यु भने कुनैले उहाँको मृतकबाट जीवित भएको बताएको पाउँछौँ। बाइबल धर्मशास्त्रको नयाँ नियम ती पुस्तक र पत्रहरूका सङ्कलन थियो जहाँ ख्रिस्टलाई पहिलो हातमा चिनेको चेला र शिक्षकहरूले उहाँको बारेमा लेखेका थिए। तिनीहरू पहिलो स्रोत थिए भने पत्र लेख्नेहरू दोस्रो स्रोतमा आउँछन् जसले पुष्टि गर्छन् कि ख्रिस्ट येशूको पुनरुत्थान भएको थियो र त्यसपछि स्वर्गारोहण। येशूका एकजना चेला थोमा भनिने प्रेरित भारतवर्षमा सुसमाचार सुनाउन आएका थिए। त्यसबेला उनले हिन्दू शास्त्रमा उल्लेख गरिएका यशायाका अगमवाणीहरू पूरा भएको स्पष्ट पारेको हुनुपर्छ। बाइबलको पुरानो नियम नयाँ नियमभन्दा धेरै हजारौँ वर्ष पहिलेदेखि नै संसारमा प्रख्यात थियो र विभिन्न कालखण्डमा यहुदीहरू जुन जुन देशमा छरपष्ट भए त्यही देशमा ती लगिएका थिए। तसर्थ ख्रिस्टको बारेमा भारतवर्षका ऋषि मुनिहरूलाई धेर थोरै
कुराहरू पहिला नै थाहा थियो। येशूका चेलाहरू भारतमा पुग्नुभन्दा पहिला नै बाइबलको पुरानो नियम पुगिसकेको थियो, जब यहुदीहरू विभिन्न कालखण्डमा छरपष्ट भएका थिए। मानव ईश्वरको बलिले मात्र मानिसको उद्धार हुने, मोक्ष प्राप्त हुने, स्वर्गवास हुने विषयमा पहिला नै सन्देश फैलिएको थियो। एस्तरको पुस्तकमा भारतको नाम उल्लेख भएको छ। तिनको कालखण्डमा धेरै गैर यहुदी समेत यहुदी बनेको इतिहास खोपिएको छ र यसको अर्थ भारतका त्यस समयका वासीहरूमा पनि केही हदसम्म यो यहुदी बन्ने प्रक्रिया लागेको पाइन्छ। चाहे बुद्ध होस् वा वेदव्यास, यी दुवैलाई बाइबलको पुरानो करारमा उल्लेख भएको मोक्ष दिने उद्धारकर्ता मानव पुत्र र बलिदानको बारेमा धेर बहुत थाहा थियो। उनीहरू शिक्षित थिए र संसारभरिका राजकाजका बारेमा अनजान थिएनन्। स्वामी विवेकानन्द पनि यो सत्यबाट अनजान थिएनन्। कुरा यही हो, उनले हिन्दू शास्त्रमा उल्लेख भएको ख्रिस्टलाई बाइबल अनुसार हुबहु आत्मसात गर्न सकेनन्। भारतबाट निष्कासन गरिएका रजनीश ओशो पनि यस सत्यबाट अनजान थिएनन्, तर तिनले वेद र बाइबलमा उल्लेख भएका ऐतिहासिक मानव पुत्र, परमेश्वरका पुत्र ख्रिस्टलाई एकदम नकारात्मक तरिकाले प्रस्तुत गरेको हामीले देखेका छौँ। अहिलेका ईसा फाउन्डेसनका सद्गुरु पनि वेद र बाइबलभन्दा निकै फरक ख्रिस्टको बारेमा बताइरहेको देखिन्छ। यी गुरुहरू ख्रिस्टको नाउँमा अनगिन्ती पुस्तक लेख्छन्, तर पनि उनको सत्यतालाई आत्मसात गर्न सकिरहेका छैनन्, जसरी बुद्ध र वेदव्यासले गरेका थिए। हरे कृष्णका प्रभुपदा पनि यसबाट वञ्चित छैनन्। यिनीले त कृष्ण नै ख्रिस्ट हुन् भन्नेतर्फ लागेर वेदले नै बताएको येशू ख्रिस्टभन्दा निकै फरक सिद्धान्त ल्याए। कुरा यति नै हो कि अझै पनि पुनरुत्थानबारे वेद र हिन्दू शास्त्र चुप छन्, तर वेदले आत्मसात गरेको बाइबलीय स्रोतहरू चुप छैनन्। बाइबलकै पुरानो नियम अध्ययन गर्ने यहुदीका सम्प्रदाय पनि पुनरुत्थानमा विश्वास गर्दैनथे र तिनीहरूलाई सदुकीहरू भनिन्थे। तिनीहरू समेत पुनरुत्थानको बारेमा चुप थिए। ख्रिस्ट येशूसँग समेत तिनीहरूको यस विषयमा बहस चलेको थियो। यसया ऋषिमुनिहरू बौद्धिक वर्ग, जनता र राष्ट्र अनि राजा तथा शासकहरूलाई बाटो देखाउने एकजना व्यक्ति थिए। उनले परमेश्वरको दर्शन देखेपछि उनको जीवन बदलिएको थियो र त्यस समयदेखि यिनी एउटा मिसनमा लागेका थिए कि त्यस समयदेखि लिएर भविष्यसम्म मानवले उद्धार पाउने मुक्तिदाताको भविष्यवाणी गर्ने, प्रचार गर्ने र शिक्षा दिने। यही नै चिन्ह भएको बताएको उनी नै व्यक्ति हुन्। कन्याबाट जन्मने, मानिसहरूको लागि रगत बगाएर मानव बलि हुने, क्रुसमा टाँगिने, मृत्युबाट तेस्रो दिनमा पुनरुत्थान हुने, स्वर्गरोहण हुने र भविष्यमा फेरि उहाँको आगमन हुने। पुनरुत्थान, स्वर्गरोहण, बादलमा उहाँको सवारी र दोस्रो आगमनबारे हिन्दू शास्त्र निकै मौन छ। तसर्थ सदुकी सम्प्रदायको ठुलो प्रभाव हिन्दू समाजमा पनि देख्न सकिन्छ, जो पुनरुत्थानमा विश्वास गर्दैनथे। कोरानले येशूको पुनरुत्थान भएकै होइन भन्छ, तर बाइबलका चेला र भारतमा आएका चेला थोमाले, जो प्रत्यक्षदर्शी थिए, उनी भन्छन् कि उनी मृत्युबाट बौरी उठेका र जीवित मात्र भएका होइन, जुन अरूले पनि हासिल गरेका छन्, तर येशू त पुनरुत्थित हुनुभयो, न कि केवल जीवित र मृत्युबाट बौरी। थोमालाई पनि पुनरुत्थानमाथि ठुलो शङ्का थियो, तर येशूको पुनरुत्थित शरीरलाई छोएपछि तिनले उहाँ नै सारा जगतका प्रभु हुनुहुँदो रहेछ भनेर स्वीकार गरे। पुनरुत्थान केवल एक मानव पुत्रमा मात्र भएको छ। अरू कसैले यो अहिलेसम्म हासिल गरेका छैनन्, तर बाइबल भन्छ कि पछि ख्रिस्टलाई स्वीकार्ने र विश्वास गर्ने सबैले यो महिमित पुनरुत्थान हासिल गर्नेछन्। धेरैजना उहाँको दोस्रो आगमनमा मृत्युबाट बौरी उठ्नेछन्, तर केवल उहाँलाई विश्वास गर्नेले मात्र पुनरुत्थान हुने सौभाग्य पाउनेछ। कोही मृत्युबाट पुनरुत्थान हुनेछन् भने कोही जीवितै छँदा पुनरुत्थानको अनुभव गरी उहाँलाई आकाशमा बादलमा भेट्नेछन्, तर तिनीहरूले ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर विश्वास गरेर उहाँको नाम लिएको हुनुपर्छ। पुनरुत्थान त्यसो भए के हो त? धेरै इसाईहरू पुनरुत्थानबारे जान्दैनन्, तर त्यसमा विश्वास गर्छन्। उनीहरूलाई पुनरुत्थानको केवल आधा ज्ञान मात्र छ।
अनि एउटा भनाइ छ कि अर्ध ज्ञान, थोरै ज्ञान जोखिमपूर्ण हुन्छ, जसले मृत्युमा पनि पुर्याउन सक्छ। हामी पुनरुत्थानलाई बुझ्न पर्छ। पुनरुत्थान केवल मृत्युबाट बौरी र जीवित भएर उठ्ने मात्र होइन, यो त केवल सुरुवाती प्रक्रिया मात्र हो। पुनरुत्थानमा महिमित स्वर्गीय शरीर, नयाँ आत्मिक शरीर हुन्छ। हाम्रो पार्थिव शरीर जस्तो यो हुने छैन। विनाशीबाट अविनाशी पार्थिवबाट स्वर्गीय शरीरको महिमामा हामी परिवर्तन हुन्छौँ। तसर्थ यो एउटा परिवर्तन हो, एउटा नितान्त जरुरी प्रक्रिया जुन तेस्रो स्वर्ग, नयाँ पृथ्वी र स्वर्गमा प्रवेश गर्न अघि हुने नै छ। अर्को दुनियाँ र समयको आयाममा जान यो पुनरुत्थानको खाँचो हुन्छ। मृत्युलोकमा जाने प्रक्रिया हो भने पुनरुत्थान स्वर्गलोक जाने प्रक्रिया हो। तर मृतकबाट जीवित हुनु र बौरी उठ्नुले कि त पृथ्वीमा मृतकलोक वा नरकलोकमा पुर्याउँदछ भने पुनरुत्थानमा जीवित भइन्छ, नयाँ शरीर प्राप्त हुन्छ र स्वर्गलोकमा प्रवेश हुन्छ। तसर्थ हामीले पुनरुत्थानको शरीर प्राप्त गर्न किन आवश्यक हुन्छ? यो हालको वर्तमान शरीर पार्थिव, विनाशी र पाप स्वभावले भरिएको हुन्छ। स्वर्गमा यही पाप स्वभावको शरीरले स्थायी रूपमा प्रवेश गर्न असम्भव छ। यो पृथ्वीको माटोको शरीर पृथ्वीमै फर्कन्छ। हामीलाई पाप स्वभाव नभएको शरीरको खाँचो छ। यो शरीर पुनरुत्थान हुँदा प्राप्त हुन्छ। तसर्थ वेद, हिन्दू शास्त्र, त्रिपिटक, कुरानमा केवल आधा सत्यहरू छन्। मानिसहरूलाई ख्रिस्ट र उहाँको बारेमा पूर्ण सत्य बताउने भनेको बाइबल मात्र हो। यसले यो सन्देश र पाठ सिकाउँछ कि ख्रिस्टको बारेमा पूर्ण रूपमा त्यति बेला मात्र थाहा गर्न सकिन्छ जब बाइबल अध्ययन गरिन्छ र त्यहाँ पुनरुत्थान, स्वर्गारोहण, बादलको सवारी, अन्त्यका युगहरू, महासङ्कष्टका युगहरू, ख्रिस्ट विरोधी झुटा शिक्षक, अगमवक्ता र पशुका युग, ख्रिस्टको हजारौँ वर्षहरूको शासनकालको युग, युद्धका युगहरू, न्यायका युगहरू, नयाँ पृथ्वी र स्वर्गका युगको समावेश भएको पाइन्छ। हो, सम्पूर्ण विवरणात्मक तवरले तपाईँहरूले सबै कुरा पाउनुहुन्न, तर अवश्य पनि सारांश र छोटकरीमा यी सबै कुराको विषयमा तपाईँले बाइबलमा पाउनुहुनेछ। तसर्थ यो नौलो होइन कि चेलाहरूले ख्रिस्टको पुनरुत्थानलाई आफ्नो सन्देशको केन्द्रको विषय बनाए, किनभने केवल उहाँमा मात्र पुनरुत्थान पाइन्छ, जसले अर्को नयाँ स्वर्ग र पृथ्वीमा प्रवेश हुन सक्छ। पुनरुत्थान पछि मात्र हाम्रो स्थानान्तरण हुन्छ। हिन्दू शास्त्र र अरू शास्त्रले केवल स्थानान्तरणको, मृत्युको बौरी उठ्ने कुरा गर्छ, तर पुनरुत्थानबारे चुप बस्छ, किनभने पुनरुत्थानको सठिक ज्ञान ऋषिमुनिहरूमा नभएको पाइन्छ। यदि ऋषिमुनिहरूमा थिएन भने तिनले अभिलेख गरेका हिन्दूका देवहरूलाई पनि यस पुनरुत्थानबारे ज्ञान थिएन। तर यो एउटा पहेँली नै रह्यो, गोप्य विषय थियो, एउटा रहस्य जुन केवल ख्रिस्ट येशूमा पुरा हुने थियो र उहाँले उहाँमा विश्वास गर्ने सबैमा पुरा गराउनुहुनेछ।